राम्रोसँग पा छैनन् सर मिसहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। केही समय भए पनि मेरो छोराछोरीले एउटा अक्षर भयो भने राम्रो गरेर सहयोग पाउन हजुरहरूको धनजुरी भयो भन्दै सानो मनमा हिँड्न चाहन्थेँ म पनि। अबदेखि मेरो मन ठुलै होला। सबैले धन्यवाद दिँदै मैले यति भन्दै मैले विद्यालयमा पठन पाठनबाट वञ्चित हुन पुगेका विद्यार्थी भाइ बहिनीहरू लक्ष्मी पुगेका तिनजना छोराछोरीहरूलाई यो विद्यालयसम्म ल्याई एउटा पढ्ने वा अवसर सृजना गर्नको लागि जुन पहल गरेका छन् ती विद्यार्थी भाइ बहिनीहरू बाल क्लब र जुनियर रेड क्रस सर्कलका भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र लक्ष्मी पुगेका तिनजना छोराछोरीहरू अत्यन्तै आर्थिक विपन्नताका कारण विद्यालयसम्म आएर आफ्नो पठन पाठनलाई अगाडि बढाउने जुन अवसरबाट वञ्चित भएका थिए ती विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो यस विद्यालयमा रहेको बाल क्लब तथा जुनियर रेडक्रस सर्कलका विद्यार्थी भाइ बहिनीहरूले सानो सानो रकम उठाएर 10-5 रुपियाँ उठाएर उनीहरूलाई आवश्यक पर्ने विद्यालय पोसाक र शैक्षिक सामग्री लगायत पाठ्य पुस्तक लगायत विविध सामग्रीहरू हस्तान्तरण गरेका छन् लगभग 3,000 मूल्य बराबरको। र यस कार्यबाट ती तिनजना गरिब दलित विपन्न विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि शिक्षाको उज्यालो घामबाट वञ्चित हुनुपर्ने छैन र आजका दिनदेखि निरन्तर यो विद्यालयमा पठन पाठन गर्ने जुन अवसर पाएका छन् यो अवसर